फोटो आउने पुरा भिडियो हुन्छ। काठमाडौँ उपत्यका लगायत देशैभरि मतगणना सुरु। रवि लामिछानेको पार्टी घण्टी आक्रामक रूपमा अगाडि बढ्दै देशैभरि मच्चायो निकै ठुलो तहल्का। चितवनमा पनि मतगणना सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै। भक्तपुर 2 मा काङ्ग्रेसका दुर्लभ थापाको अग्रता, पछि परे महेश बस्नेत। बाजुराको चुनावी झडपमा घाइते भएका अर्का एकजना अनेरासिब्युका नेता एडीको पनि भयो मृत्यु। ललितपुर 2 मा नेकपा एमाले अग्रता बढायो। दोस्रो स्थानमा लौरो। मतदाताको सहभागिता घट्नु दलहरूको लागि समीक्षाको विषय भएको नेता माधव कुमार नेपालको भनाइ। बाजुरामा चुनावमा लफडा, प्रहरीको राइफल खोसेर फरार एक स्थानीय उम्मेदवारलाई हर्क साम्पाङको सुझाव। जनताको मत स्वीकार गर, धाँधली नगर। स्याङ्जामा 14 उम्मेदवारले लगाए बुथ कब्जाको आरोप। पुनः मतदान गर्न माग। 15 स्थानमा मतदान स्थगन। प्रहरीको गोली लागेर 2 जनाको मृत्यु। कास्की 2 को मतगणना पनि सुरु। प्रतिनिधि सभामा स्वतन्त्र र प्रदेश सभामा राप्रपाको अग्रता कायमै। बुढा तथा पुराना दलहरूलाई निकै ठुलो झड्का। काठमाडौँ 5 मा ईश्वर पोखरेलको विजय यात्रालाई लाग्न सक्छ ब्रेक। ललितपुर 3 मा पम्फाको हार निश्चित। तोशीमा कार्कीको बलियो सम्भावना। काठमाडौँ, भक्तपुर र ललितपुरमा मतगणना सुरु। केही स्थानमा अप्रिय घटना। निर्वाचन पूर्ण सफल भएको भने निष्कर्ष। मतपट्टिका ल्याउन हेलिकप्टर कुर्दै मनाङ। भक्तपुर 2 मा नेकपा एमालेका नेता महेश बस्नेत हार्ने निश्चित। गणना जारी रहेका 5 मध्ये 2 मा स्वतन्त्र पार्टी, 2 मा काङ्ग्रेस र 1 क्षेत्रमा नेकपा एमालेको अग्रता। उता बैतडीमा प्रहरी सवार जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु। देशैभरि रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भयो जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ उपत्यका लगायत देशैभरि मतगणना सुरु भएको छ। रवि लामिछानेको घण्टी पार्टी आक्रामक रूपमा अगाडि बढिरहेको खबर प्राप्त भएको छ। आइतबार भएको आम निर्वाचनको मतगणनामा सोमबार देशैभरि नै हुने भएको छ। देशभरिका निर्वाचन अधिकृतका कार्यालयहरूका अनुसार 4 मङ्सिरमा स्थगित भएको ठाउँ बाहेक सोमबारबाट मतगणना कार्य हुने बताइएको छ। साथै आइतबार बिहानैबाट केही ठाउँमा मतगणना सुरु भइसकेको छ भने केही ठाउँमा अबको केही समयपछि मतगणना सुरु गर्ने तयारी भएको छ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ 7, भक्तपुर 2, ललितपुर 2 र 3 को मतगणना सुरु भइसकेको छ भने काठमाडौँका बाँकी 9 वटा क्षेत्रको मतगणना पनि अहिले 8 बजेदेखि सुरु भइसकेको छ। कास्की 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ भने ललितपुर 2 मा नेकपा एमालेलाई पछ्याउँदै आएको छ। प्रारम्भिक मतगणनामा स्वतन्त्र पार्टीको घण्टी आक्रामक रूपमा अगाडि देखिएको छ। उता कास्की 2 मा मुस्ताङ लगायतमा मतगणना समेत सुरु भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, मतगणना जारी रहेको 5 मध्ये 2 वटा ठाउँमा स्वतन्त्र पार्टी र 2 मा काङ्ग्रेस र 1 क्षेत्रमा नेकपा एमालेको अग्रता कायम रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, आइतबार सम्पन्न मतदानको मतगणना सुरु भएको छ। मतगणना सुरु भएको 5 क्षेत्रमध्ये 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी र 2 मा काङ्ग्रेस र 1 मा नेकपा एमाले अग्रता कायम राखेको खबर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कास्की 2 र चितवन 2 मा अग्रता लिएको छ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी बुढा दलहरूप्रति निकै हावी भएको छ। उता डडेलधुरामा पनि सागर ढकालले जित्ने लगभग पक्का भएको आकलन समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता बाजुराको चुनावी झडपमा घाइते भएका अर्का एकजना नेताको पनि मृत्यु भएको छ। बाजुराको त्रिवेणी नगरपालिका 7 को दमथा मतदान स्थलमा आइतबार भएको घटनामा घाइते भएका 1 जनाको मृत्यु भएको छ। बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र बहादुर विष्टका अनुसार आइतबार साँझ मतदान सकिनै लाग्दा 2 पक्षीय बीच झडप भएको थियो। सोही झडपलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले चलाएको गोलीले अन्दाजी 22 वर्षीय रञ्जीव एडीको पनि मृत्यु भएको बताइएको छ। मृत्यु भएको थियो, यद्यपि यहाँका स्थानीय जनप्रतिनिधिले सामान्य अवस्थामा प्रहरीले गोली चलाएको भनिरहेका छन्।
झडपमा सोही ठाउँका चेतन एडी घाइते भएका थिए। दर्शक महानुभावहरू, सहायक प्रमुख जिल्ला अधिकारी विष्टका अनुसार गम्भीर घाइते भएका उनलाई तुरुन्तै अस्पताल लग्न गाडी र एम्बुलेन्स नभएको अवस्था रहेको थियो। सुरक्षाकर्मीको मोबाइल टोलीले उनलाई आछामी स्थित बलाएपाटा अस्पतालमा उपचारका लागि लगेको थियो। उनको अस्पतालमा उपचारका क्रममा गैराती 1:45 मृत्यु भएको हो। मृतक एडी अनिराश्यव्यू सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष समेत रहेका छन्। यो घटनामा गृह मन्त्रालयले भने एक समूह मतपेटिका खोज्न आएकोले गोली चलाउनु परेको बताएको छ। सो समूहले प्रहरीमाथि ढुङ्गा प्रहार गरेको मन्त्रालयको भनाइरहेको छ। मतपेटिका खोज्न आएको समूहलाई रोक्न खोज्दा भिडले ढुङ्गा हानेपछि घाइते भएका प्रहरी सहायक हवलदार कृष्णबहादुर कुँवरको साथमा रहेको लोड गरिएको राइफल समेत लुटिएको प्रहरीले बताएको छ। प्रहरीको इन्सास राइफल लुटिएको छ। गोली लोड गरिएको राइफल मतपेटिका लुट्न आएकै समूहले खोसेर लगेको र अझैसम्म फेला नपरेको प्रहरीका प्रवक्ता एसएसपी दानबहादुर कार्कीले बताएका छन्। सो घटनाका 2 जना घाइते छन्। घाइतेको उपचारका लागि हिजै हेलिकप्टरबाट सुर्खेत लगिएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा सहभागी सबै मतदातालाई धन्यवाद दिएका छन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत अध्यक्ष माधव कुमार नेपालले मतदातालाई धन्यवाद दिएका हुन्। उनले मतदानको प्रतिशत घट्ने विषय राजनीतिक दलहरूको लागि समीक्षाको विषय बन्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यति बेला देशैभर स्वतन्त्रहरू हावी भएका छन्। स्वतन्त्रहरूले देशैभरि जित्ने माहौल बनाएपछि नेताहरू समेत आत्तिन लागेका छन्। उता डडेलधुरा चितवनमा रवि लामिछाने, काठमाडौँमा तोसीमा कार्की लगायतका लौरो अभियान देशैभरि नेताहरूको आब्रो तोड्न थालेका छन्। यसको बारेमा दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जनताको भोटलाई सहर्ष स्वीकार गर्न उम्मेद्वारहरूलाई आग्रह गरेका छन्। आइतबार भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको सन्दर्भमा उनले जनताको मतलाई धाँधली पनि नगर्न सुझाव दिएका छन्। मतदाताले दिएको मतलाई च्यात्न खोज्ने र झगडा गर्न खोज्नेलाई प्रहरीले बुट्टै कुट्नुपर्छ उनले बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अब जनताले जसलाई जति भोट दिएका छन् त्यो सहर्ष स्वीकार गर्नुपर्छ। रुन्चेर झोली नबन्नु, धाँधली गरेर मतपत्र च्यात्ने, झगडा गर्न खोज्ने जतिलाई प्रहरीले यही हो मौका भनी बुट्टै दिनु भनेर नेताहरूलाई पनि उनले दरोदनक दिएका छन्। दर्शकबिन, यसैबीच यता स्याङ्जामा 14 उम्मेद्वारले बुथ कब्जाको आरोप लगाएका छन्। पुनः मतदानको माग गरेका छन्। स्याङ्जा जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत 4वटा मतदान केन्द्रमा बुथ कब्जा गरिएको उम्मेद्वारहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा का 14 जना उम्मेद्वारले निर्वाचन आयोग र सम्बन्धित मतदान अधिकृतलाई निवेदन लेखे बुथ कब्जा भएका स्थानमा पुनः मतदान गर्न माग गरेका छन्। चापाकोट नगरपालिका वडा नम्बर 3 को दसिङकोट आधारभूत विद्यालय, कमेरे वडा नम्बर 4 को राम मन्दिर मावि, दर्सिङ वडा नम्बर 5 को जनसक्रिय मावि चिट्ठी पोखरी र वडा नम्बर 4 कै दीन दयालु आधारभूत विद्यालय 60 मुरे केन्द्रमा कर्मचारीलाई नियन्त्रणमा लिई अनागृत मतदान गरिएको उनको आरोप रहेको छ। दर्शकबिन, यसैबीच बुथ कब्जा गरिएको खबर पाएपछि आफूहरू बुझ्न जाँदा उम्मेद्वारहरूलाई समेत भित्र जान नदिई जबरजस्ती भोट हालिएको उनीहरूले बताएका छन्। नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं पूर्व मन्त्री पद्मकुमारी अर्यालसहित 6 जना प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार, 4 जना समानुपातिक उम्मेद्वार र 4 जना प्रदेश उम्मेद्वार तथा तिनीद्वारा निर्वाचन आयोगलाई बुझाएको पत्रमा सो मतदान रद्द गरी पुनः मतदानको माग गरिएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका धनराज गुरुङ उम्मेदवारी रहेका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर 3 मा पम्फा भुसालको हार निश्चित, त्यसैमा कार्कीको बलियो सम्भावना रहेको छ। सर्वेक्षणमा सहभागी मध्ये 35%ले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टीमा भोट हालेको बताएका छन्। 24%ले नेकपा एमाले, 6%ले नेकपा माओवादी केन्द्र र 3%ले राप्रपालाई मत दिएको बताएका छन्। त्यस्तै 9%ले यी बाहेक अन्य दललाई र 23%ले कसलाई भोट हालेको खुलाउन नचाहेको अवस्था रहेको बताइएको छ। दर्शकबिन,
ऊर्जा मन्त्री तथा ललितपुर 3 की सत्तारूढ दल गठबन्धन उम्मेद्वार बम्फा भुषालको हार निश्चित देखिएको छ। यसअघि सोही क्षेत्रबाट जितेकी माओवादी केन्द्रकी नेत्री पम्फा भुषाल यसपटक कमजोर देखिँदै गर्दा यो क्षेत्रले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई नयाँ सांसदका रूपमा पाउने बलियो सम्भावना देखिएको छ। अनलाइन खबरले ललितपुर 3 का भित्री सहरका घना बस्ती, सहर छेउका बस्ती र ग्रामीण क्षेत्र गरी 3 किसिमका ठाउँका एक्जिट पोल गरेको थियो। यी 3 किसिमका क्षेत्रका मतदान केन्द्र बुथमा मतदान गरेर फर्केका 90 जना गरी 270 जना मतदातासँग हामीले गरेको सर्वेक्षणले यस्तो आकलन देखाएको खबर प्राप्त भएको छ। सर्वेक्षणमा सहभागी मध्ये 35%ले राष्ट्रिय पार्टीको चुनाव चिन्ह घण्टीमा भोट हालेको बताएका छन्। 24%ले नेकपा एमाले, 6%ले नेकपा माओवादी केन्द्र र 3%ले राप्रपालाई मत दिएको बताएका छन्। त्यस्तै 9%ले यी बाहेक अन्य दललाई र 23%ले कसलाई भोट हालेको खुलाउन नचाहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँमा ईश्वर पोखरेल हार्ने निश्चित देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँमा ईश्वर पोखरेलको विजय यात्रामा ब्रेक लाग्न सक्ने आकलन गरिएको छ। अहिलेसम्म व्यक्त मत मौन रहन चाहने मतदाताको पृष्ठभूमि आकलन गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल नेकपा एमाले उम्मेद्वार ईश्वर पोखरेल भन्दा अगाडि देखिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ 5 मा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पराजित हुने सम्भावना बलियो देखिएको छ। मतदान स्थलबाट बाहिर निस्किएका मतदाताहरूसँग अनलाइन खबरले गरेको सर्वेक्षणमा यसअघि निर्वाचित पोखरेल पराजित हुने सङ्केतहरू देखिएको छ। 233 जना उत्तरदाता मध्ये 66 जना 28.4%ले काङ्ग्रेस उम्मेद्वार प्रदीप पौडेललाई र 45 जनाले 19.4% मतदाताले मात्रै नेकपा एमाले उम्मेद्वार पोखरेललाई मत दिएको बताएका छन्। त्यस्तै 34 जना अर्थात् 14.7%ले घण्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रणय शमशेर राणालाई मत दिएको बताएका छन् भने 65.5%ले राप्रपा उम्मेद्वार रामप्रसाद उप्रेतीलाई मत दिएको बताएका छन्। दर्शक महानुभावहरू, 11.6%ले यी बाहेक अरू उम्मेद्वारहरूलाई मत दिएको र 45 जना 19.4% उत्तरदाताले आफूले कहाँ मत व्यक्त गरेको खुलाउन नचाहेको अवस्थामा काठमाडौँ 5 मा ईश्वर पोखरेलको हार निश्चित जस्तै देखिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता बैतडीमा प्रहरी सवार जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दशरथ चन्द राजमार्गमा पर्ने पाटन 4 स्थित थोमु भन्ने स्थानमा आज बिहान 7 बजे 101 ज 854 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परि 5 जनाको मृत्यु भएको घटनास्थलमा रहेका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक विष्टले जानकारी दिएका छन्। उनीहरू प्रहरी वा अन्य हुन् कि एकिङ भइ नसकेको उनले जानकारी दिएका छन्। थप विवरण आउन अझै केही समय लाग्ने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भक्तपुर 2 मा नेकपा एमालेका नेता महेश बस्नेत हार्ने सम्भावना देखिएको छ। भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 लाई नेकपा एमालेले आफूले जित निकाल्ने क्षेत्रका रूपमा राखेको थियो। नेकपा एमालेका निवर्तमान सांसद महेश बस्नेतको दबदबा त्यहाँ कायम रहेको एमालेको प्रारम्भिक अध्ययन थियो। तर आज सुरु भएको मतगणनाको प्रारम्भिक रुझान अनुसार बस्नेतले हार्ने सम्भावना देखिएको छ। त्यहाँ नेपाली काङ्ग्रेसका दुर्लभ थापाले अग्रता लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सजन विकले यी दुईलाई पछाएका छन्। दर्शकबिन निर्वाचन आयोगका अनुसार सोमबार बिहान पौने 8 बजेसम्मको प्राप्त परिणाम अनुसार थापाले 2231 र बस्नेतले 1032 मत प्राप्त गरेका छन्। विकले 424 मत प्राप्त गरेका छन्। त्यस्तै नेमकिपाकी अनुराधा थापाले 250 मत प्राप्त गरेकी छिन्। दर्शक महानुभावहरू, बालेन शाह लगायतका नेता तथा जनताहरूलाई गाली गर्दै हिँड्ने नेकपा एमालेका यी नेता महेश बस्नेतले यति बेला हार्ने निश्चित भएको देखिएको बताइएको छ। दर्शकबिन यसैबीच यता चितवनमा पनि मतगणना सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै रहेको छ। चितवन 2 मा मतगणना सुरु भएको छ। सोमबार बिहानको प्रारम्भिक मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले अग्रता बनाएका छन्। लामिछानेले 102 मत प्राप्त गर्दा काङ्ग्रेसका उमेश श्रेष्ठले 40 मत, नेकपा एमालेका उम्मेद्वारले 32 मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशका
विभिन्न स्थानहरूमा मतगणना सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् दर्शक महानुभावहरू रवि लामिछानेको पार्टीले जताततै तहल्का पिटेको छ। दर्शक महानुभावहरू काठमाडौँ उपत्यका लगायत देशैभरि मतगणना सुरु भएको छ भने रवि लामिछानेको पार्टी घण्टी आक्रामक रूपमा अगाडि बढिरहेको हो। दर्शकबिन आइतबार भएको आम निर्वाचनमा निर्वाचनको मतगणना सोमबार देशैभरि नै हुने भएको छ। देशभरिका निर्वाचन अधिकृतका कार्यालयका अनुसार 4 मङ्सिरमा स्थगित भएको ठाउँ बाहेक सोमबारबाट मतगणनाको कार्य सुरु हुनेछ। साथै आइतबार बिहानैबाट केही ठाउँमा मतगणना सुरु भइसकेको छ भने केही ठाउँमा अबको केही समयपछि मतगणना सुरु गर्ने तयारी समेत भइसकेको छ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ 7, भक्तपुर 2, ललितपुर 2 र 3 को मतगणना सुरु भइसकेको छ भने काठमाडौँका बाँकी 9वटा क्षेत्रको मतगणना पनि अहिले 8 बजेदेखि सुरु हुने भएको छ। कास्की 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ भने ललितपुर 2 मा नेकपा एमालेलाई पछ्याउँदै आएको छ। प्रारम्भिक मतगणना स्वतन्त्र पार्टीको घण्टी आक्रामक रूपमा देखिएको छ। उता कास्की 2 मा मुस्ताङ लगायत मतगणना समेत सुरु भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कास्की 2 मा घण्टीको सुरुवाती अग्रता मिलेको छ भने नेकपा एमालेकी विद्या भट्टराई पछि परेको खबर प्राप्त भएको छ। कास्की क्षेत्र नम्बर 2 को मतगणना जारी छ। कास्की 2 मा निर्वाचन अधिकृत दयाशङ्कर अधिकारीका अनुसार राति 3 बजेबाट मतगणना सुरु गरिएको थियो। पछिल्लो विवरण निर्वाचन आयोगलाई अपडेट गराउने तयारी भएको उल्लेख जानकारी दिएका छन्। यसैबीच अहिलेसम्म करिब 1500 भन्दा बढी मतगणना भइसकेको छ। मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको खबर प्राप्त भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिइरहेका सागर ढकालले मलाई निकै धेरै भोट आएका छन् तर बाकसहरू प्रशासनले एक्लै लगेर हिँडेको भन्दै आज राति सुत्न भएन भन्दै उनले आफूलाई धेरै भोट आएको घोषणा गरेका छन्। डडेलधुरामा स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले यति बेला देशैभरि तहल्का पिटेका छन्। सागर ढकाललाई अग्रता मिलेको समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू प्रधानमन्त्री शेरबहादुर देउवालाई सागर ढकालले ढाल्न खोजिरहेका छन्। उनको भनाइ अनुसार सागर ढकाललाई डडेलधुरामा निकै धेरै मत पाएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सबै मत परिणाम 8 दिनभित्र आउने प्रत्यक्ष र समानुपातिकको मतगणना सँगसँगै हुने निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले आजको मितिले 8 दिनभित्र सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसक्ने बताएको छ। आइतबार साँझ निर्वाचनबारे निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपालियाले 8 दिनभित्र प्रतिनिधि सभा र प्रदेश सभाको सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसक्ने बताएका छन्। उनले प्रत्यक्ष र समानुपातिकतर्फको मतगणना सँगसँगै गरिने पनि जानकारी दिएका छन्। निर्वाचन आयोगका अनुसार काठमाडौँ लगायत केही जिल्लाको मतगणना आजै रातिबाट सुरु हुने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रवि लामिछानेले अनपेक्षित नतिजा लिएर राष्ट्रिय रूपमा पार्टीलाई उधाउन खोजेका छन्। यसपालिको 3 साता लामो स्थलगत रिपोर्टमा मलाई 2वटा कुराले सोच्नमा बाध्य बनाएको छ। पहिलो, रवि लामिछानेको नेतृत्वमा रातारात खडा गरिएको नेपाल स्वतन्त्र पार्टीको चुनावी माहौल र अर्को मतदातामा दलहरूप्रतिको घोर निराशा हो। दर्शक महानुभावहरू स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह र धरान महानगरपालिकामा निर्वाचित हर्क सङपाङले ल्याएको अनपेक्षित जन उभारबाट हौसिएका रवि लामिछाने लगायत धेरै मान्छेले यसपालि स्वतन्त्रबाट उम्मेदवारी दिन तछाड मछाड गरेका थिए। केही बालेन्द्र शाहको लौरो चुनाव चिन्ह खोजाखोज गर्न लागेका थिए भने स्वयं चाहिँ स्वतन्त्र शब्द नै खाली दल बनाएर निर्वाचन आयोगमा दर्ता गराई मैदानमा उत्रिएका थिए। दर्शक महानुभावहरू 17 कार्तिकको खसारै नेपाल खबर स्ट्रिम नेपालको स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको निर्वाचन क्षेत्र नम्बर 2 स्थित बेलचोकमा पुग्दा त्यहाँको वातावरण पुरै रविमय बनिरहेको छ।